guys, welcome back to my channel. It's me Jyotsna र आज मसँग मेरो आन्टी हुनुहुन्छ. वेलकम आन्टी मेरो च्यानलमा. र आज चाहिँ हामी मोमो मुकबाङ गर्न लागो. So let's get into the video. अहिले 13 पिस छ एक प्लेटमा अनि ड्रिंक्सको लागि कोक छ र स्टार्ट गर्नु त अनि के छ Let's dig in. Soda something, right? एकदम मिठो भयो. अचार भन्नु कस्तो मिठो भयो. खुर्सानी दिए जस्तै मिठो भयो. नाइदिला यतिको टप भयो. Lambe. This is clear there. And over there. Also, the butter. Also, two more again. But a winner. The pow hider. See what?
20 वटा खान्छ पर्छ लिएर आइज नि त ज्यादा के हुन्छ हालिन बताउनु पेट त भरे मन भरेन Cheers! हाम्रो फर्स्ट मुकबाङ together. Cheers. खाएँ त एउटा उतैबाट ल्याउँ कि सो गाइस म चाहिँ फेरि थप्न गएको मैले अहिले 1 2 3 4 5 6वटा लिएर आएको छु एक्स्ट्रा अघि 13वटा थियो होइन 13 14 15 16 17 19वटा भयो ठुसी ठुसी खाइरहेको छु म त खायो ठुलो जाइए होल चिकन नि खानु पायो भने चाहिँ भोलि खाऊँ न त Oh my god. त्यो पुडी र खिचडी जस्तो क्या सिमसिम राखेर मकबाङ सिङ्गै कुरा कसो खाने 3 जना मिलेर खान पर्छ मैले 6वटा थपेर ल्याएको तर यहाँ 4वटा अझै बाँकी छ मेरो पेट चाहिँ भर्यो होइन टोटल कतिवटा खायो 13 14 15वटा खाएँ मैले चाहिँ आन्टीले त 13वटा नि खानु भएन 12वटा मात्र खानु भयो आन्टीकोमा एउटा बाँकी छ मेरोमा 4वटा बाँकी छ थपेको चाहिँ 6वटा थियो सक्छ जस्तो लागेर थपे होइन तर दुईटाले अघि पेट भर्यो मन नभर्यो भएको थियो अब मन पनि भर्यो झन् कोकले पेट उ हुने क्या दुस्सा हुने क्या पेट पनि भर्यो मन पनि भर्यो मन एउटा बढी भयो मलाई So guys, this was it for today's video. अनि फर्स्ट टाइम हामीले सँगै मुकबाङ ट्राई गरेको तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अनि इन केस केही मिस्टेकहरु छ भने चाहिँ त्यो भुलचुक माफ गरिदिनु होला हैन अनि यस्तो भिडियोहरु अरु हेर्न चाहनुहुन्छ भने प्लिज कमेन्ट अनि के भन्न चाहनुहुन्छ तपाई जोसको च्यानललाई लाइक शेयर अनि सब्स्क्राइब गरिदिएर माया देखाइदिनु ल थ्यांक यू बाय बाई बाई